भन्दाखेरि तपाईले ठ्याक्कै त्यो क्वेशन पढिसकेर के सोधेको छ त्यो पिक गर्नु भयो भने त्यही लाइनबाट सुरु गर्नुपर्ने हुन्छ। जे सोधेको छ त्यसलाई 4 लाइनमा इन्ट्रोड्युस गर्ने, यो प्रश्नले के सोधेको छ र तपाईले तल अब के लेख्नुहुन्छ भन्ने कुरा 4 लाइनमा र बडी पार्टलाई सकेसम्म सानो सानो प्याराग्राफमा लेख्नु होला र सकेसम्म बोथ वे एनालाइसिस गर्नु होला। क्रिएटिभ राइटिङ लेख्दा चाहिँ सबैले गल्ती चाहिँ कहाँनिर गर्नुहुन्छ भन्दाखेरि सपोज एकछिनलाई फेडरलिजम भनेको के हो त्यो इन्ट्रोड्युस गर्छ क्वेशनले, युनिटरी सिस्टम भनेको के हो त्यो क्वेशनमा हुन्छ र अहिले 4-5 वर्षको सिनारियो क्वेशनमा राखेर तपाईले सोध्छ कि फेडरलिजम राम्रो कि नराम्रो। अब झट्ट हाफ 50% ले के गर्नुहुन्छ फेडरलिजम राम्रो र राम्रो हुने कारणहरू लेखिदिनुहुन्छ 1 2 3 4 5 अनि एन्सर कन्क्लुड गर्नुहुन्छ। जसले फेडरलिजम मन परेको छैन फेडरलिजम यस अर्थमा नराम्रो लेख्नुहुन्छ र कन्क्लुड गर्नुहुन्छ है। यति भइसके पछाडी यो एप्रोच गलत हो। तपाईको एउटा एन्सर सानो हुन्छ, अर्को चाहिँ के हुन्छ यसले चेक गर्नेलाई इम्प्रेस गर्दैन। अब क्रिएटिभ राइटिङ सल्भ गर्नुहुन्छ भने विशेष ध्यान के दिनुस् भन्दाखेरि क्रिएटिभ राइटिङ लेख्ने बेलामा विशेष ध्यान कहाँनिर चाहिँ दिनुस् भन्दाखेरि तपाई पक्षमा आफ्नो कुरा लेखे पनि विपक्षमा लेखे पनि मेरिट लेखे पनि डिमेरिट लेखे पनि एडभान्टेज लेखे पनि डिसएडभान्टेज लेखे पनि तपाई अब के गर्नुस् सपोज क्वेशन्सले फेडरलिजमको कुरा एक्सप्लेन गरेको छ, नेपालको कन्डिसन एक्सप्लेन गरेको छ र सोधेको छ फेडरलिजम भनेको यो हो, नेपालको कन्डिसन यस छ, यस्तो कन्डिसनमा फेडरलिजम राम्रो छ कि छैन भन्ने कुरा सोधेको छ भने लेख्ने बेलामा त्यो फेडरल कन्सेप्टले सुरु गर्ने। तर लेख्दै गर्दा नेपालमा फेडरलिजम भयो भने यसका फाइदा यी हुन्, नेपालमा फेडरलिजम भयो भने यसका घाटाहरू यी हुन्, नेपालमा फेडरलिजम भएन भने यसका घाटाहरू यो हुन्, नेपालमा युनिटरी सिस्टम भयो भने यसका फाइदा यो र युनिटरी सिस्टम भयो भने यसका बेफाइदा यो भनेपछि अब नेपालको सन्दर्भमा फेडरलिजमको बेनिफिट पनि लेख्नुभयो, फेडरलिजमको साइड इफेक्ट्स के हुन्छ त्यो कुरा पनि लेख्नुभयो, युनिटरी सिस्टमको बेनिफिट र साइड इफेक्ट्स पनि लेख्नुभयो भने मेरिट डिमेरिट दुवै पक्ष लेख्नुभयो र लास्टमा कन्क्लुड गर्नुहुन्छ कि यसरी फेडरल सिस्टमको मेरिट्स र डिमेरिट्स युनिटरी सिस्टमको मेरिट्स र डिमेरिट्ससँग कम्पेयर गरेर हेर्दा नेपालको लागि यसको मेरिट्स धेरै हुने हुँदा नेपालको लागि फेडरल सिस्टम राम्रो अनि यस्तो एन्सर चाहिँ इम्प्रेसिभ हुन्छ। जहाँ चाहिँ तपाईले चेकरलाई के देखाइदिनु भयो तपाईले फेडरलिजम सिस्टमको पनि ज्ञान छ युनिटरी सिस्टमको पनि ज्ञान छ र दुवैलाई कम्पेयर गरेर एन्सर लेख्नुस्। जस्तै मैले यो औंलालाई यो सानो कि ठुलो सोधे भने कि तपाईले सानो भन्दिनुहुन्छ कि ठुलो भन्दिनुहुन्छ भने चाहिँ सुन्नेले त इम्प्रेस हुँदैन। तर तपाईले के भन्नुभयो भने यो औंला भन्दा सानो र यो औंला भन्दा ठुलो भयो भने त जो पनि इम्प्रेस हुन्छ नि। भनेपछि तपाईले क्रिएटिभ राइटिङ लेख्दा कम्परेटिभ टर्म्समा कम्परेटिभ प्यारामिटर्सहरु चाहिँ राखेर लेख्नुस् कि यो गर्दा फाइदा यति हुने घाटा यति हुने र फाइदा र घाटा मूल्याङ्कन गरेर हेर्दा यसको फाइदा धेरै हुँदा मैले फाइदा चाहिँ चुजे। वा तपाईले त्यो रङ साइडबाट लेख्नुहुन्छ भने यसका घाटाहरू धेरै भयो फाइदाहरू कम भए त्यही भएर नेपालले त्यो सिस्टमलाई चाहिँ अब एडप्ट नगरेको राम्रो। यसरी कुराहरू चाहिँ खेलाउन सकिन्छ, यसरी कुराहरू चाहिँ लेख्न सकिन्छ। हजुर दाइ थ्यांक यू। ओके वेलकम। अरु प्रश्न के छ क्रिएटिभ राइटिङ बारेमा? माजिद सोध्नुस्। सर मेरो चाहिँ प्रश्न यो छ कि आवाज आइरहेछ? आइरहेछ भन्नुस्। जसरी हैन समस्या देखाइयो कि यसरी यो बुक पढ्दाखेरि चाहिँ क्रिएटिभ राइटिङ कसरी लेख्नु हुँदैन भन्ने कुरा चाहिँ सिकियो, लेख्नु हुँदैन भन्ने कुरा चाहिँ यसरी सिकियो। अब लेख्नु पर्छ यसरी लेख्नु पर्छ भन्ने कुरामा जस्तै मानौ नेपालमा सजिलो न्याय के अरे दिन सकिरहेको छैन हैन, यो कुरामा चाहिँ हाम्रो ओपिनियन सोध्यो भने यो कुरामा हामीले सिस्टमको विफलतालाई नगिनाउने हो भने हाम्रो अवेरनेसको कुरालाई नगिनाउने हो भने गर्ने चाहिँ के त भनेको छौँ। कसरी स्टार्ट गर्ने, मिड कसरी ल्याउने अनि एन्ड कसरी गर्ने, मानौ यही न्यायको कुरामा। ओके, स्ट्रक्चरको कुरा मैले हिजो गरेको थिएँ, त्यस अर्थमा आज जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले छुटाउनु भयो, त्यही भएर पनि यो प्रश्न आयो। बेसिक चाहिँ तपाईले हेर्नुस् है, क्रिएटिभ राइटिङलाई कसरी बुझ्नुस्। जति पनि साथीहरूले सुन्दै हुनुहुन्छ, हामीले 10 क्लाससम्ममा एसे लेख्यौं, एसईमा पनि एसे सोध्यो, 11-12 मा पनि इङ्ग्लिस
इङ्ग्लिस पढ्दाखेरि इङ्ग्लिस त्यहाँ पनि फेभरेट बुक त्यस्ता त्यस्ता एसेहरू पनि ओपन राइटिङ्सहरू आए। हामीलाई 10 क्लाससम्म वा 12 क्लाससम्म कहिले पनि टिचरले आज हामी हाउ टु राइट एसे अन माई फेभरेट टिचर भनेर कसैले सिकाएन। हामीलाई के मात्रै सिकाइयो, हाउ टु राइट एसे कसरी लेख्ने भन्ने कुरा मात्रै सिकाइयो नि। के सब्जेक्टमा के विषय वस्तुमा लेख्ने भन्ने कुरा सिकाइएन, किनकि त्यो टपिकहरू त अथाह थिए। के सोध्छ, कहाँबाट सोध्छ कसैलाई थाहा थिएन। भनेपछि यस अर्थमा अब तपाईँले के बुझ्नुहोस्, क्रिएटिभ राइटिङको पनि कसैले भन्छ कि यो टपिकबाट मात्रै क्रिएटिभ राइटिङ आउँछ र त्यो सिकाइन्छ भने पछाडि त्यो गलत हो। क्रिएटिभ राइटिङ कसरी लेख्ने त्यो प्रोसेस सिकाउन सकिन्छ, तर यो टपिकबाट सोध्छ भन्न सकिँदैन, यो टपिकबाट यसरी लेखिन्छ भन्न सकिँदैन। सो यो कुरा चाहिँ एउटा क्लियर गरेँ मैले। 12 सम्म एसे जसरी लेख्नुहुन्थ्यो एसेकै एसेकै फर्मेटमा तपाईँले क्रिएटिभ राइटिङ लेख्नुहुन्छ। एसे लेख्दा जेनरल, मैले पेन भेटिनँ, एउटा जेनरल फर्मेट के हुन्छ, इन्ट्रोडक्सनले सुरु हुन्छ एसे, सामान्य एसे एउटा इन्ट्रोडक्सनले सुरु हुन्छ, उसको बडी पार्ट हुन्छ, उसको कन्क्लुजन र सजेसन हुन्छ। सामान्यतः इन्ट्रोडक्सनको 1 देखि 2 वटा प्याराग्राफ हुन्छ। सुरुको प्याराग्राफ तपाईँ लामो नगर्नुहोस्, फर्स्ट प्याराग्राफ 4 लाइनको दिनुहोस्, 5 लाइनको दिनुहोस्, त्यतिले अप्सन क्यारी गर्छ, तपाईँको कुरा क्यारी गर्छ भने ठिक छ, छैन भने अर्को पनि इन्ट्रोडक्सनकै प्याराग्राफ दिनुहोस् 1 लाइन छोडेर। भनेपछि 4 8 लाइनको तपाईँको इन्ट्रोडक्सनको प्याराग्राफ भयो। बडी पार्टमा जब आउँछ नि, बडी पार्ट इम्पोर्टेन्ट पार्ट हुन जान्छ। बडी पार्ट लेख्ने बेलामा यहाँ चाहिँ धेरै कुरा लेख्नुपर्छ, किनकि तपाईँलाई सोधेको कुरालाई इलाबोरेट गर्नुपर्छ। यहाँ चाहिँ तपाईँले पोइन्ट वाइज पनि लेख्नुपर्ने हुन्छ, यहाँ चाहिँ तपाईँले इलाबोरेट एक्सप्लेन पनि प्याराग्राफको रूपमा पनि लेख्नुपर्ने हुन्छ। र मैले हिजो भने बडी पार्टमा धेरैभन्दा धेरै तपाईँले के छिराउन सकिन्छ भन्ने कुरा हिजो गरेको थिएँ, म अहिले पनि गर्छु। सो बडी पार्टमा तपाईँले जुन इस्यु सोधेको छ, जहाँ तपाईँको ओपिनियन सोधेको छ, त्यो कुरालाई डिटेलमा लेख्नुहुन्छ, त्यो कुरालाई डिटेलमा एक्सप्लेन गर्नुहुन्छ। र मैले भर्खरै भने जस्तै त्यो कुराको दुवै पक्ष पनि लेख्नुहुन्छ। सो अब बडी पार्टमा तपाईँ के लेख्दै हुनुहुन्छ, जे कुरा सोधिएको छ त्यो कुरालाई डिटेलमा लेख्दै हुनुहुन्छ, र जे कुरा सोधिएको छ त्यसलाई कम्पेयर गरेर तुलनात्मक रूपमा लेख्दै हुनुहुन्छ। यति गर्दै हुनुहुन्छ र अन्त्य कन्क्लुजन केसँग तपाईँले आफ्नो ओपिनियन राखेर वा कन्क्लुडिङ सबै कुरा कम्पेयर गरेर कन्क्लुजन निष्कर्ष के हो, निष्कर्षको सजेसन के हो भन्ने कुरा लेख्नुहुन्छ। सो यो सिम्पल फर्मेट भयो। अब यसलाई एट्र्याक्टिभ, यसलाई नम्बर ल्याउने कसरी बनाउन सकिन्छ हो, बडी पार्टलाई राम्रो बनाउने, बडी पार्ट राम्रो बनाउने केही सर्टेन ट्याक्टिक्सहरू छन्। त्यो के हो भन्दाखेरि बडी पार्टलाई भिजिबल बनाउनु पर्छ। तपाईँले के लेख्नुहुन्छ त्यसले नम्बर आउँदैन। चेक गर्ने बेलामा टिचरले के देख्छ, तपाईँको एन्सर सिटमा मैले के देख्छु, मेरो आँखा कहाँनिर जान्छ, मेरो कन्सन्ट्रेसन कहाँनिर जान्छ, मैले एन्सर चेक गर्ने बेलामा तपाईँको कुन पोइन्ट चाहिँ मेरो माइन्डलाई चाहिँ ठ्याक्कै क्लिक गर्छ भन्ने कुराले तपाईँको नम्बर कति आउने हो भन्ने कुरा डिटरमाइन गर्छ। भनेपछि तपाईँको लेख्ने भन्दा पनि टिचरको देख्ने कुराले, टिचरले हेर्ने कुराले मार्क डिटरमाइन गर्ने हुँदा अब के गर्नुहोस्, लेखेको कुराहरू चाहिँ अलिकति राम्रो रिप्रेजेन्ट गर्नुहोस्, एट्र्याक्टिभ बनाउनुहोस्। सानो सानो प्याराग्राफ लेखेर हुन्छ कि 4 लाइन 5 लाइन लेखेर लाइन छोडेर हुन्छ कि अन्डरलाइन गरेर हुन्छ कि यतिले मात्रै तपाईँको एन्सर एट्र्याक्टिभ बन्दैन। अब इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि बडी पार्टमा 4 वटा कुरा धेरैभन्दा धेरै एक्सप्लेन गर्नुपर्छ। एउटा इक्जाम्पल, तपाईँले गभर्मेन्टले गरेको काम राम्रो छैन भने किन राम्रो छैन त्यो इक्जाम्पल पनि दिनुहोस्, गफ मात्रै दिएर हुँदैन। गभर्मेन्टले चाइनाबाट सामान खरिद गर्यो जसको काम लागेन, यस अर्थमा गभर्मेन्ट एफिसिएन्ट रूपले काम गर्न सकेको छैन। उदाहरण दिएर जब लेख्नुहुन्छ तब चेक गर्ने इम्प्रेस हुन्छ, चेक गर्ने मान्छे इम्प्रेस हुन्छ। भनेपछि बडी पार्ट राम्रो बनाउनलाई एउटा इक्जाम्पल लेख्नुहोस्, दोस्रो लका कुराहरू लेख्नुहोस्, आर्टिकल र सेक्सनहरू लेख्नुहोस्। जस्तै सूचना पाउनुपर्ने वा फ्रिडम इक्वालिटी हाम्रो राइट हो भनिसके पछाडि जुन अस्ति प्रेसले नियमावली एउटा जारी गर्यो कि यो के भन्छ सेक्सुअल हेरेसमेन्टबाट बाँच्नलाई जति पनि प्रेसकर्मी महिलाहरू हुनुहुन्छ उहाँहरूले 8 वटा नियम चाहिँ फलो गर्नुपर्छ। त्यो चाहिँ इक्वालिटीको टर्म्स भन्दा बाहिर छ। किन बाहिर छ भन्दाखेरि आर्टिकल कन्स्टिट्युसनको आर्टिकल राइट टु इक्वालिटी भन्ने जुन छ तपाईँको मौलिक अधिकार, त्यो कुरा चाहिँ साइड गरिदिनुहोस्। सो त्यो इक्जाम्पल पनि साइड गर्नुभयो र अब त्यो इक्जाम्पललाई केसँग ब्याक गर्नुभयो, तपाईँले पढेकै, तपाईँले जानेकै केसँग गर्नुभयो, कन्स्टिट्युसनको कुनै एउटा धारासँग, कुनै तपाईँले पढेको ऐनको एउटा दफासँग। सो त्यहाँ दफा र कुनै धारा चाहिँ मेन्सन गर्नुहुन्छ भने त्यसले एट्र्याक्सन चाहिँ अझै चाहिँ तपाईँको चेकरको ग्रेड गर्छ। थर्ड कुरो चाहिँ के हुन्छ, केस ल। कुनै केस ल पढ्नु भएको छ, कुनै नजिर पढ्नु भएको छ भने
र त्यो सन्दर्भ त्यो विषयवस्तुसँग मिल्न जान्छ भने त्यो नजिर पनि राख्नुहोस्। र तेस्रो यो भयो, र आफ्नो विचार चाहिँ स्पष्ट रूपमा राख्नुहोस्। यो चारवटा कुरा चाहिँ बडी पार्टमा यो भूमिकाको सुरु गर्नुहुन्छ, अन्त्य निष्कर्ष हुन्छ, तर बिचको बडी पार्टमा धेरै इक्जाम्पल, धेरै सेक्सन, धेरै आर्टिकल्स, धेरै केस ल, प्रेसिडेन्ट, नजिरको कुरा छिराउनुहुन्छ भने एन्सर एकदमै राम्रो हुन्छ। त्यसको लागि हार्ड एन्ड फास्ट रुल हुँदैन। फेरि तपाईँको ओपन राइटिङ लेख्ने सबको आफ्नो प्याटर्न हुन्छ। मेरै प्याटर्नमा लेख्नुपर्छ भन्ने हुँदैन। एसे लेख्दा नै तपाईँहरूले डिफ्रेन्टली लेख्नुहुन्छ नि, हो त्यस्तो कुराहरू चाहिँ रहन्छ। त्यो तपाईँको फ्रिडम हो, तर तपाईँ एउटा टपिकसँग एट्याच नहुनुहोस्। कसैले यो 10वटा टपिक पढ यहीँबाट क्रिएटिभ राइटिङ सोध्छ भनेको त्यो गलत हो, त्यही बुझ्नुहोस्। कसैले गलत सिकाउँदैछ है, कसैले यतिबाट मात्रै यसरी मात्रै लेख है भन्ने सिकाउँछ भने त्यो गलत हो, बुझ्नुहोस्। किनकि यो मैले मेरो विचार भन्दा पनि यो 5 वर्षमा कपी चेक गर्ने टिचरहरूसँग चिया गफ गरेको गफबाट निकालेको निष्कर्ष चाहिँ यही हो कि विद्यार्थीहरूलाई त्यो फ्रिडमले उनीहरूले आफूले जानेको कुराहरू लेखुन्। किताबका कुराहरू त अहिले तपाईँलाई सिक्नै बाँकी छ। माइन्डमा के राख्नुहोस्, तपाईँ कानुन पढ्नलाई इन्ट्रान्स दिँदै हुनुहुन्छ, कानुन पढेर इन्ट्रान्स दिन लागेको होइन नि। कानुन पढेर कानुन जानेर इन्ट्रान्स दिएको भए तपाईँसँगको एक्सपेक्टेसन यति हुन्थ्यो। तपाईँसँग एक्सपेक्टेसन यति मात्रै छ किनकि तपाईँ पढ्ने बाटो खुल्नलाई तपाईँको माइन्ड ओपन छ कि छैन त्यो जाँच्दैछौ नि। माइन्ड ओपन छ, माइन्ड एनालाइटिकल छ भने यु आर वेलकम भन्ने कुरा त्यो टिचरले दिने नम्बरमा डिपेन्ड गर्छ है त। हस् भाइ, मलाई लाग्छ कि मैले तपाईँको क्वेसन चाहिँ एड्रेस गरेँ। दाइ मेरो एउटा हजुरलाई क्वेसन थियो कि जस्तै फेरि हजुरले भन्नुभयो नि पोहोरको वर्ष पहिलाको वर्षहरूमा चाहिँ खोजे जस्तो न्याय दिन सकिरहेको छ वा छैन भनेर सोधिएको हो, इन्डिपेन्डेन्स अफ जुडिसियरी सोधिएको होइन भन्नुभयो नि। त्यसमा चाहिँ न्याय दिन सकिरहेको छैन। अब न्याय दिन सकिरहेको छैन, किन सकिरहेको छैन भने पोलिटिकल इन्टरफेरेन्स भएको छ। अनि किन भयो भन्दाखेरि यो इन्डिपेन्डेन्स अफ जुडिसियरी नभएका कारणले भयो। यो त कता कता इन्डिपेन्डेन्स अफ जुडिसियरीतिरै कन्भर्ट हुन्छ नि त। त्यसैले यस्तो क्वेसन आयो भने त जस्तै इन्डिपेन्डेन्स अफ जुडिसियरीकै लेख्नुपर्छ नि। जस्तै पोलिटिकल इन्टरफेरेन्स छ, राम्रोसँग गरिराख्न सकिरहेको छैन, फेभरेटिजम छ भनेर त्यस्ता एनालिटिक एन्सर दिँदाखेरि त्यो त कता कता रुल अफ ल, कता कता इन्डिपेन्डेन्स अफ जुडिसियरी त डाइरेक्टली त्यो रिलेट भयो नि होइन र त्यहाँदेखि तपाईँले फेरि यसरी दिने होइन, इन्डिपेन्डेन्स अफ जुडिसियरीको एन्सर दिने होइन, रुल अफ लको एन्सर दिने होइन भन्नुभयो। त्यति भएर यसो अलिकति इलाबोरेट गरेर भनिदिनुहोस् न है। ओके, थ्याङ्क यू सो मच। यो एउटा मैले क्लियर गर्नुपर्ने नै कुरा थियो। मैले भनेको कुरा अलिकति गलत बुझ्नु भएको छ जस्तो लाग्यो। कस्तो भन्दा नि त्यो क्वेसन डाइरेक्ट इन्डिपेन्डेन्स अफ जुडिसियरीलाई डिफाइन गर, इन्डिपेन्डेन्स अफ जुडिसियरीको की एलिमेन्ट्सहरू के हो त्यो लेख, इन्डिपेन्डेन्स अफ जुडिसियरीको फिचर्सहरू हो भनेर लेख भनेर सोधेको थिएन। त्यो क्वेसन चाहिँ डिफ्रेन्ट टर्मसँग जोडिन जान्छ। जस्तै मैले हिजोको सेसनमा देखाएका थिएँ 50वटा टर्म्सहरू मैले देखाएको थिएँ। ती टर्म्सहरू चाहिँ क्रिएटिभ राइटिङ लेख्दा चाहिँ युज गर्न सकिन्छ भन्दैमा जस्तै तपाईँको एउटा पोइन्ट हुन जान्छ कि न्यायालयले न्याय नदिनुको कारण इन्डिपेन्डेन्स अफ जुडिसियरी छैन, त्यस अर्थमा दिएको छैन। तर त्यो भन्दैमा अब त्यो प्रश्नको उत्तर इन्डिपेन्डेन्स अफ जुडिसियरीसँग मात्रै सीमित गरेर त्यसलाई मात्रै इलाबोरेट गरेर लेख्नुभयो भने त्यो चाहिँ हुँदैन। त्यो पोइन्ट्सहरू त्यसरी इन्डाइरेक्टली रिलेट गर्न सकियो, इन्डाइरेक्टली रिलेट हुन्छ। तर डाइरेक्टली टेक्निकल राइटिङ जस्तो तपाईँको इन्ट्रोडक्सन, हिस्ट्री, एलिमेन्ट, फङ्सन अर प्रोपर्टिज ती सबै कुराहरू चाहिँ लेखिराख्नु चाहिँ पर्दैन। भनेपछि त्यो कुराहरू त अभियस हो। तपाईँले पोलिटिकल इन्टरफेरेन्सले न्याय नआउन सक्छ, इन्डिपेन्डेन्स अफ जुडिसियरी नभएर न्याय नआउन सक्छ, अनि करप्टेड सिस्टम भएर न्याय दिन नसक्ने अवस्था छ। त्यो के भन्छ मनी म्यान पावर हुनेहरूको अहिले अलिकति डोमिनेन्स छ, त्यस अर्थमा हुन सक्छ। पोलिसी लेभलको त्यो लेभलको पोलिसिजहरू छैन। त्यो भनौँ कि पुवर फ्रेन्डली हामीसँग लजहरू छैन। गरिबलाई कसरी एसिस्ट गर्ने भने चाहिँ जो धनिक छ उसले राम्रो लयर एफोर्ड गर्यो, उसको रिप्रेजेन्टेसन राम्रो हुन्छ, ऊ जित्छ। गरिबको रिप्रेजेन्टेसन राम्रो हुन सकेन, ऊ हार्छ। सो त्यस्ता कुरा कसरी व्यवस्थापन गर्न सकिन्छ, यी सबै कुरा समेटेर लेख्नुहुन्छ भने क्रिएटिभ राइटिङको आशय पुरा हुन्छ। तपाईँले प्रश्नले सोधेको कुराहरू चाहिँ एन्सर गर्नुहुन्छ, तर एउटै कुरामा एट्याच हुनुभयो भने अलिकति गाह्रो पर्छ। त्यो कस्तो थियो भन्दा नि त्यो एउटा ऊ थियो नि, उखान छ नि, त्यो गाईको निबन्ध, त्यो जे सोधे पनि गाईकै बारेमा लेख्ने, त्यो चाहिँ नगरिदिनुहोस्। अब घर सोध्यो भने मेरो घर छ, मेरो घरमा गाई छ, अनि त्यस पछाडि गाईकै 4वटा पुच्छर छ, 4वटा खुट्टा छ, एउटा पुच्छर छ, गाई यहाँ राख्छौ त्यो राख्छौ, त्यसरी चाहिँ लेख्ने होइन।
घरमा एउटा गाई छ भने पछाडि त्यो घरमा एउटा गाई छ एउटा मात्रै पोइन्ट हुने भयो, त्यो गाईको बारेमा धेरै नलेख्नुहोस्। सो त्यस्ता गाईका कुराहरू धेरै छन्। रुल अफ ल छ टपिक्स तपाईसँग, डेमोक्रेसी छ, इलेक्सनका कुराहरू छन्, फेडरलिजमका कुराहरू छन्, पोलिटिकल पार्टिजका कुराहरू छन्, एकाउन्टेबिलिटीका कुराहरू छन्, ट्रान्सपेरेन्सीका कुराहरू छन्, फ्रिडमका कुराहरू छन्, सोसल जस्टिसका कुराहरू छन्, इन्क्लुजनका कुराहरू छन्, पार्टिसिपेसनका कुराहरू छन्, अनि त्यस पछाडि प्रोटेक्सनका कुराहरू छन्, प्रमोसनका कुराहरू छन्, अवेरनेसका कुराहरू छन् नि यस्ता कुराहरू। यी जति पनि छन् यी सबै टर्मसँग फ्यामिलियर बस्नुहोस्। मैले हिजो मात्रै भनेका थिएँ केही टर्म्सहरू छन् जुन तपाईँले एकदमै बुझ्नुपर्ने हुन्छ क्रिएटिभ राइटिङको लागि, तर त्यसको लागि डिटेलमा स्टडी गर्नुपर्छ भन्ने होइन। इन्डिपेन्डेन्स अफ जुडिसियरीको आशय के हो त्यो बुझ्नुहोस्, तर त्यसका एलिमेन्ट्सहरू के हुन् त्यो बुझ्नु पर्दैन। रुल अफ लको आशय के हो त्यो बुझ्नुहोस्, त्यसका टर्म्सहरू वा त्यसका एलिमेन्ट्सहरू के हुन्, त्यसको डिटेल डेफिनेसन के हो त्यो बुझ्नु पर्दैन है। भनेपछि रुल अफ ल भनेको के हो, विधिको शासन के हो, रुल एकोर्डिङ टु ल, सुपरमेसी अफ ल, नो वान इज एबभ ल, यति कन्सेप्टलाई रुल अफ ल हो। यति बुझ्नुहोस्। यति भइसके पछाडि यो कुरालाई इलाबोरेट गर्दा सुपरमेसी अफ ल, स्ट्यान्डर्ड रुल अफ ल, अनि त्यो छ कि छैन भन्ने इक्जाम्पल दिनुहुन्छ, केस लज लेख्नुहुन्छ, त्यसै इलाबोरेसन भएर जान्छ नि त। सो ती त्यस्ता कुराहरू रहन्छ। इन्डाइरेक्टली रिलेट गर्नुहोस्, एउटा पोइन्ट बनाउनुहोस्, तर त्यसैलाई होल पोइन्ट बनाएर धेरै इलाबोरेट चाहिँ नगर्नुहोस् है। तर सबभन्दा मुख्य कुरा फेरि पनि भन्छु, क्रिएटिभ राइटिङमा क्वेसन बुझ्न नसक्नु सबभन्दा ठुलो प्रब्लम हो। धेरैले क्वेसनै नबुझी जे बुझ्नुहुन्छ मनमा जे आयो त्यही लेखेर आउनुहुन्छ। कसैले त्यहाँ क्वेसनमा युज भएको इन्डिपेन्डेन्स अफ जुडिसियरी हेर्ने बित्तिकै त्यो मात्रै लेख्न भनेको छ है, त्यो मात्रै लेखेर आउनुहुन्छ। कन्स्टिट्युसनलिजम हेर्ने बित्तिकै कन्स्टिट्युसनलिजम मात्रै भनेको छ है, त्यो मात्रै लेखेर आउनुहुन्छ। त्यस्तो नगर्नुहोस्। ओभरअल क्वेसन्सले के सोधेको छ त्यो बुझ्नुहोस् अनि मात्रै लेख्नुहोस् र इन्डाइरेक्टली यस्ता कुराहरू चाहिँ रिलेट गर्नुहोस् है। त्यो गाईको निबन्ध जस्तो चाहिँ नबनाउनुहोस्। दादा एउटा नेक्स्ट क्वेसन चाहिँ के अरे, अब हामी कस्तो कस्तो टाइपको करेन्ट अफेयर्समा, जस्तै हजुरले भन्नु एसिड अट्याक, जुडिसियरी, बजेटको कुराहरू, फेडरलिजमको कुराहरू अनि अरू पनि भनिदिनुहोस् न, कस्तो कस्तो कुराहरूमा हामी अलिकति अपडेटेड भएको राम्रो। तपाईँ अहिले अपडेटेड अब करेन्ट जस्तै हेर्नुहोस् है, मेजर पोलिटिकल इस्युहरूसँगै अपडेटेड हुनुभयो भने पोलिटिकल इस्युले धेरै कुरालाई चाहिँ कभर अप गर्छ। जस्तै पोलिटिक्सको इन्टरफेरेन्स नै अहिले जुन राजनीतिक चलखेल नै छ नि, स्टेबल गभर्मेन्टसँग पनि यो रिलेसन हुन जान्छ। सो यो तपाईँको न्यायालयसँग, तपाईँको जस्टिससँग रिलेटेड जति पनि कुराहरू छन् वा करेन्ट इस्यु समाजमै भइरहेको, हेर्नुहोस् न, तपाईँ यो ल भनिसके पछाडि ल डाइरेक्टली सोसाइटीसँग रिलेट हुन्छ भनेपछि समाजमा घट्ने हरेक घटना चाहिँ तपाईँको यहाँ अर्थ राख्छ क्या। र कुनै तपाईँले जति अपडेटेड बस्नुभयो नि त्यति धेरै इक्जाम्पल छिराउन सक्नुहुन्छ। जस्तै अस्ति एकजना भोजपुरमा एकजना 17 वर्षकी महिला चाहिँ कस्तो थियो भन्दाखेरि, म 3 वर्ष पहिले दिल्लीमा इन्टरनेसनल कन्फरेन्स थियो एउटा, इन्टरनेसनल कन्फरेन्समा म पेपर प्रेजेन्टेसन गर्न जाँदा, चाइल्ड राइट्सको पेपर प्रेजेन्टेसन गर्न जाँदा ठ्याक्कै मेरो भोलिको फ्लाइट छ, आज मैले न्युज पेपरमा पढेँ एउटा भोजपुरको घटना थियो। त्यो घटना के थियो भन्दाखेरि 17 वर्षकी केटी, ऊ कस्तो गर्यो भन्दाखेरि उसको सम्बन्ध अरूसँग रह्यो, सम्बन्ध रहेको बेसिसमा ऊ चाहिँ प्रेग्नेन्ट भइसके पछाडि के भइदियो भन्दाखेरि त्यो केटालाई चाहिँ केही गरी सजाय गर्नु पर्थ्यो भन्ने कुरा त्यो छुट्टै छ। त्यो उल्टै के गर्यो भन्दाखेरि केटीले चाहिँ गाउँ निकाला गरियो र केटी भौतारिँदै हिँड्ने अवस्था चाहिँ थियो है। सो त्यहाँ चाहिँ उसको एउटा चाइल्ड राइट्सको कुराहरू पनि थियो र त्यसरी समाजले त्यसलाई निकाला गर्न मिल्छ भन्ने कुराहरू थियो। त्यो इक्जाम्पल मैले ठ्याक्कै के गरेँ त, मेरो पेपरमा नलेखे पनि मैले त्यहाँ आफ्नो पेपर प्रेजेन्ट गर्दाखेरि रिसेन्ट इक्जाम्पलको रूपमा मैले त्यहाँ चाहिँ छिराएँ, जुन कुरा चाहिँ इम्प्रेसिभ पनि हुन पुग्यो। यसरी नै तपाईँ स्टोरीसँग कसरी रिलेट गर्नुहोस्। तपाईँको हुनसक्छ भोलि इन्ट्रान्स छ, आज कुनै घटना छ, केही लेख्दै गर्दाखेरि त्यो इक्जाम्पल छिराउन सक्नुहुन्छ भने छिराइदिनुहोस् न। जस्तै उदाहरणको लागि एकछिन ल्याउँ न, ल रेगुलेट्स ह्युमन बिहेभियरको कुरा गऱ्यौँ भने त्यसका बारेमा जति पनि लेख्न सकिन्छ है। तर त्यो गर्दै गर्दाखेरि सपोज तपाईँ इन्ट्रान्स इक्जाममा छिर्नुभन्दा पहिले त्यही साइडको छेउको क्याफेमा कसैले चुरोट खाएको हेर्नुहुन्छ भने त्यो चुरोट खाने इक्जाम्पल छिराइदिनुहोस् न। तपाईँ इन्ट्रान्स दिन आउने बेलामा त्यो गाडीमा कसैले केटी जिस्काएको वा त्यस्तो सेक्सुअल हेरेसमेन्टको केही देख्नुहुन्छ भने, यताउति त्यो अनवान्टेड टचिङको कुराहरू हेर्नुहुन्छ भने त्यो कुरा छिराइदिनुहोस् न। सो परिवेश कस्तो परिवेश छ, त्यो परिवेशमा भएका जति पनि उदाहरण छन्, हाम्रो समाजमा भएका जति पनि उदाहरण छन्, त्यो कतै न कतै कानुनसँग हरेक बेसिसमा आज न्युज पेपर पल्टाउँदा तपाईँले हरेक इस्युलाई लसँग जोड्न सक्नुहुन्छ। त्यहाँ खबर मात्रै, जस्तै तपाईँले एउटा पुरुषले आफ्नो चाहिँ स्वास्नीलाई कुटी, यो कानुनको पनि प्रश्न भयो नि त, डोमेस्टिक भाइलेन्सको। सो यसलाई त्यो न्युज हेर्दा चाहिँ
त्यो न्युज चाहिँ लसँग कसरी रिलेट हुन्छ, त्यसरी रिलेट गरेर जब बुझ्न थाल्नुहुन्छ अनि तपाईँको समस्या समाधान हुन्छ। हरेक न्युज पेपरमा आउने 90% न्युज लसँग रिलेटेड छन्, त्यसलाई रिलेट मात्रै गर्न सक्नु पर्यो, त्यसलाई जोड्न मात्रै सक्नु पर्यो, नजोडेर मात्रै हो। यसो झट्ट हेर्नुहुन्छ ल अदालतको नाममा त कुनै सूचना नै आएको छैन, त्यो कानुन सम्बन्धी त कुनै न्युज नै छैन, जबकि न्युज पेपरले क्यारी गर्ने 90% न्युज चाहिँ कानुनसँग रिलेटेड छ, तर त्यहाँ पत्रकारलाई सब कानुन थाहा हुँदैन नि, उसले लेखेको हुँदैन। त्यो काम चाहिँ हाम्रो हो, कुन इस्यु कुन कानुनसँग ठोकिन्छ र कुन इस्युलाई कसरी बुझ्ने भन्ने कुरो है। थ्याङ्क यू, मैले लाग्छ सम्भवतः एन्सर गरेँ होला। अरू कुनै प्रश्न कसैको? दुईटा टपिक्सहरू छन् है, जुन मैले तपाईँलाई दुईटा टपिक्सहरू छन् जुन सकेर बरु त्यस पछाडिको सेसन हामी क्वेसन एन्सर मात्रै गरौँला नि त है। हुन्छ दाइ। सो अहिले को बोल्दै हुनुहुन्छ? हैन मैले त्यही कन्टिन्यू गरौँ भने। ओके, सो फेरि पनि हिजो सेसन सुरु गर्दा नै हामीले के भन्यौँ, इन्ट्रेस्टिङ फ्याक्ट्स अबाउट इन्ट्रान्स ल कलेजेस, यो पनि कुरा गरिसक्यौँ, बेसिक इन्फर्मेसनको पनि कुरा गरिसक्यौँ। जति साथीले ल कलेज रिलेटेड बेसिक इन्फर्मेसनहरू छुटाउनु भयो, इन्ट्रान्सको कन्टेन्ट के हो, इन्ट्रान्सको क्वेसन कस्तो हो त्यो छुटाउनु भयो। त्यो एनबी पेजमा पनि त्यो हाम्रो हजुर हजुर यो 7 नम्बरको कम्प्युटर नेपाल क्याम्पस हिजो हामी म आथि नै यस्तो भनिदिनुहोस् न। तपाईँले मलाई बिचमै इन्टरप्ट गर्नुभयो, म भन्थेँ नि त ल म कन्टिन्यू गर्छु है। सो यी जति पनि माथिको प्रश्न 2, 3, 4 छन्। अब यो हाउ टु राइट, हाउ टु मेमोराइज भन्ने कुरा चाहिँ अब मेमोराइजको कुरा एकछिनमा गरौँला। कम्पेयर ल कलेजको कुरा पनि हिजो गऱ्यौँ, आज दोहोऱ्याएपछि त्यो बरु यसका बेसिस पनि यो भिडियो पनि म अपलोड गरिसके पछाडि युट्युबमा तपाईँले स्टडी ल डिजुरे भन्ने युट्युब च्यानल छ, त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यो सबैको हिजोको भिडियो पनि हामीले 1-2 दिनमा अब अपलोड गर्छौँ, त्यसलाई एडिट गरेर त्यहाँ चाहिँ यो कम्पेरिजन पनि छ, यी सबै कुराहरू त्यहाँ छ। आज पनि हामीले यहाँ चाहिँ हाउ टु राइट, हाउ टु प्रिपेयर फर अब्जेक्टिभ क्वेसन्स पनि गऱ्यौँ, क्रिएटिभ राइटिङको कुराहरू पनि गऱ्यौँ, मोडल क्वेसन्स पनि डिस्कस गऱ्यौँ, तपाईँहरूबाट पनि केही क्वेसन्सहरू लियौँ। माथि इन्स्टिट्युट, हाउ यु क्यान बी चिटेड बाई इन्स्टिट्युट, वाट आर द थिङ्स यु निड टु एभोइड, हाउ टु ब्रिङ बेस्ट इन योर सेल्फ एन्ड वाइ यु सुड चुज बुक वाइजली भन्ने कुरामा यो बुकको कुरा अब गरौँ है। वाइ यु सुड चुज बुक वाइजली भन्ने कुरामा कस्तो छ भन्दाखेरि अहिले केही बुक्सहरू छन् जुन सेकेन्ड सेम 4th सेम पढ्दै गरेको साथीहरूले लेख्नु भएको छ, त्यस्तो बुक सम्भवतः एभोइड गर्नु होला। त्यस्तो एभोइड गर्नुको कारण पनि छ, ती कारण चाहिँ अब कुनै दिन खुलाउला। तर अहिले कुन बुक प्रिफर गर्न सक्नुहुन्छ? एकदमै छुटाउनै नहुने बुक विवेक कुमार पौडेलको आउटलाइन अफ ल छुटाउनै नहुने बुक, विवेक कुमार पौडेलको आउटलाइन अफ ल कसैले टिपे पनि हुन्छ। अनि त्यस पछाडि तपाईँले त्यो बेसिक इन्फर्मेसन छ भने जुरिस्प्रुडेन्सको नमिता अग्रवालको जुरिस्प्रुडेन्स पढ्न सक्नुहुन्छ, नमिता अग्रवालको जुरिस्प्रुडेन्स। र अब्जेक्टिभ क्वेसन्सको लागि तपाईँले पासवर्ड टु बिएलएलबी हेर्न सक्नुहुन्छ। त्यो बुक वाइजली किन चुज गर्नुहोस् भन्दाखेरि मैले अघि क्रिएटिभ राइटिङको कुरा गर्दै गर्दा के भनेको थिएँ कि तपाईँको क्रिएटिभ राइटिङको एउटा बुक छ मार्केटमा, त्यो बुक चाहिँ क्रिएटिभ राइटिङ कस्तो हुनु हुँदैन भन्ने बेस्ट इक्जाम्पल हो। त्यसैले गलत बुक पढेर गलत शिक्षा लिने काम चाहिँ नगरिदिनुहोस्। सकेसम्म अथेन्टिक राइटर्सहरूकै नमिता अग्रवालको, तपाईँको विवेक कुमार पौडेलको बुक्सहरू पढ्नुहोस्। अब्जेक्टिभमा पासवर्ड टु बिएलएलबीमा सेभरल सेट्सहरू छन् जुन तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ, ती कुराहरू नै भयो। हाउ टु ब्रिङ बेस्ट इन योर सेल्फ, फेरि पनि म भन्छु तपाईँलाई, त्यो फ्रम द भेरी फर्स्ट डे मेरो नाम निस्किँदैन कि भन्ने कुरा माइन्डबाट निकालिदिनुहोस्। मेन्टालिटी माइन्डसेट कस्तो राख्नुहोस् भन्दाखेरि अरूले सक्छन्, अरूले टप गर्लान्, मैले टप नगरे पनि 105 मा म एकजना पर्छु है भन्ने बेसिक कन्फिडेन्स राख्नुहुन्छ भने नाम निस्किन्छ। आशिष पौडेल तपाईँ माइक म्युट गर्नुहोस्, आशिष पौडेल माइक म्युट गर्नुहोस्, एकदमै डिस्टर्बेन्स आयो। हाउ टु ब्रिङ बेस्ट इन योर सेल्फ, यो नेगेटिभिटीले तपाईँलाई धेरै किल गर्छ। एकदमै सुरु फ्रम द भेरी फर्स्ट डे पोजिटिभ हुनुभयो भने, पोजिटिभ इन द सेन्स द्याट त्यो पोजिटिभनेस कहाँनिरबाट आउँछ भन्दाखेरि जति धेरै प्र्याक्टिस गर्नुहुन्छ नि त्यति धेरै चाहिँ पोजिटिभनेस आउँछ, त्यो कन्फिडेन्स आउँछ। त्यो कति हुन्छ तपाईँले बुकमा पढ्नुहुन्छ, नोट्सहरू पनि पढ्नुहुन्छ, हामीले सेयर गरेको नोट्स पढ्छौँ, तर इन्ट्रान्सको लागि अब के गर्नुहोस्,
टपिक्स पढ्नुहोस् र सँगसँगै दुईटा कुरा ध्यान दिनुहोस्। एउटा क्वेसन लेखेर क्वेसन लेख्दै एन्सर लेख्ने त्यो प्लेटफर्म त्यो फर्मेटमा चाहिँ तयारी गर्नुहोस्। त्यो गर्नुभयो भने मानव एकछिनलाई अहिले इक्जाम्पल तपाईँले एउटा प्रश्न जुन अघि मैले देखाएको थिएँ त्यो प्रश्नको एउटा उत्तर लेख्नुभयो, मलाई चेक गराउनु भयो, मैले भने यो कुरा इम्प्रोभाइज गर्नु, फेरि पनि चेक गराउनु भयो, त्यो इम्प्रोभाइज गरेर फेरि पनि भने यो कुरा चाहिँ अब एड गर्नुहोस्, फेरि त्यो एड गरेर चेक गराउनु भयो, मैले भने यहाँ मिस्टेक छ यसलाई हटाउनुहोस् अनि बेस्ट हुन्छ, फेरि लेखेर ल्याउनु भयो। भनेपछि एउटै प्रश्नलाई 5 पल्ट लेख्दा चाहिँ के भयो, अब तपाईँको त्यो प्रश्नको एन्सर रेडिमेड भयो। अब त्यो प्रश्न तपाईँलाई इक्जाममा सोध्यो भने तपाईँको एन्सर सेट छ, कहाँनिर के लेख्ने भन्ने कुरा तपाईँको माइन्डमा सेट छ। भनेपछि तपाईँको टाइम किल हुँदैन र तपाईँले बेस्ट एन्सर चाहिँ लेख्न सक्नुभयो। नभए तपाईँले क्वेसन एन्सरको बेसिसमा तपाईँले गर्नु भएन भने, तयारी गर्नु भएन भने कतिले भन्छ नि एउटा आउने क्वेसन चाहिँ एकदमै धेरै लेखिदिए, एउटा नआउने थियो एक पेज मात्रै लेखेर छ, त्यो प्रब्लम चाहिँ रहँदैन। तपाईँले आउने सम्भवतः प्रब्लम क्वेसन्सहरू उस्तै हुन्छ र क्वेसन्सको फर्मेटमा क्वेसन एन्सरको फर्मेटमा तपाईँले तयारी गर्नुहुन्छ भने भोलिको दिनमा तपाईँको टाइम म्यानेजमेन्ट, एन्सरलाई सिस्टमेटाइज गर्न, एन्सरलाई अर्गनाइज गर्न चाहिँ सजिलो हुन्छ। सो यस अर्थमा यसलाई चाहिँ यसरी हेर्नुहोस्। र दोस्रो कुरा, जहिले पनि अर्को एप्रोच, पहिलो चाहिँ लेखेर क्वेसन लेखेर एन्सर लेख्ने फर्मेट चाहिँ राख्नुहोस्। दोस्रो भनेको जहिले पनि जे टपिक पढ्नु भएको छ या जे कन्टेन्ट चाहिँ इन्ट्रान्सको हो त्यो तपाईँ आफ्नो साथीलाई एक्सप्लेन गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन, त्यो कुरा चाहिँ त्यसरी नै जे हो त्यसको भित्र छुटाउन नहुने कुराहरू, त्यो कन्सेप्ट आफ्नो साथीलाई बुझाउन सकिन्छ कि सकिँदैन, त्यो कन्सेप्ट तपाईँलाई पढाउनुहोस् भन्दा चाहिँ त्यो पढाउन सक्नुहुन्छ कि सक्नु हुँदैन, त्यो कन्फिडेन्स चाहिँ राख्नुहोस्। जति धेरै टपिक्सको चाहिँ तपाईँ फ्यामिलियर हुनुहुन्छ, जे टपिक तपाईँ पढाउन सक्नुहुन्छ, अरूलाई बुझाउन सक्नुहुन्छ, त्यो टपिक तपाईँले बुझ्नु भएको छ भन्ने फिल हुन्छ। र जे टपिक तपाईँ बुझ्नु भएको छ त्यो बिर्सिने चान्सेस चाहिँ रहँदैन, त्यो बुझ्नुहोस्। अनि यसरी यो एप्रोचमा जानुहुन्छ भने I can say that you will give your best है, यति कुरा चाहिँ रहन्छ। त्यस पछाडिको what are the things you need to avoid यो रङ टिप्सहरू एभोइड गरिदिनुहोस्। अनि त्यस पछाडि त्यो प्र्याक्टिस त्यो अरू कुरा के हुन्छ भन्दाखेरि घोक्ने मात्रै भन्ने कुरा चाहिँ छोडिदिनुहोस् र त्यो राइटिङ प्याटर्नमा चाहिँ लेख्नुहोस् भन्ने कुरा हुन्छ। र बरु इन्स्टिच्युट पढ्नु हुँदैन भने नपढ्नुहोस्, इन्स्टिच्युट पढ्नु हुँदैन भने नपढ्नुहोस्, घरमै बसेर तयारी गर्नुहोस्। घरमै बसेर पनि तयारी गरेर पनि मान्छेहरू टप गरेका छन्, मान्छेहरूले नाम निकालेका छन्। तर के चाहिँ गरिदिनुहोस् भन्दाखेरि गलत इन्स्टिच्युट चाहिँ जोइन नगरिदिनुहोस्। अहिले ल क्याम्पसमा एउटा ट्रेन्ड के पनि चलेको छ भन्दाखेरि सेकेन्ड सेम पढ्दै गरेको भाइ, थर्ड सेम पढ्दै गरेको भाइ, फोर्थ सेम पढ्दै गरेको भाइ, नेसनल ल क्याम्पस पढ्दै गरेको भाइ, अन्तै पढ्दै गरेको भाइहरूले पनि इन्स्टिच्युट खोल्ने चलन चलेको छ। त्यस्ता इन्स्टिच्युट्सहरू छन् जसले तपाईँलाई गलत कुरा सिकाइदिन्छ र गलत कुरा सिकेको कस्ट तपाईँले आफ्नो क्यारियरमा त्यो अलिकति एउटा गलत कुरा सिकाइले गर्दा चाहिँ भोलिको दिनमा नाम निस्केन भने तपाईँको क्यारियर कस्ट भयो। तपाईँ के बुझ्नुहोस् भन्दाखेरि आज तपाईँ जे हुनुहुन्छ त्यो हिजो के डिसाइड गर्नुभयो भन्ने कुराले आज तपाईँको डिटरमाइन गर्छ। फेरि भोलि के हुने भन्ने कुरा आज के डिसाइड गर्नुहुन्छ भन्ने कुरा हो। सो आज केही कुरा डिसाइड गर्नुहुन्छ भने त्यो कन्सियसली डिसाइड गर्नु। आजको रङ डिसिजन तपाईँको भोलि कस्ट गर्न सक्छ। हिजो तपाईँले एउटा रङ डिसिजन लिनुभएको थियो भने हिजो गलत कलेजमा पुग्नु भयो, हिजो सही डिसिजन लिनुभएको थियो भने हिजो सही कलेजमा पुग्नु भयो। सो यस्तो कुराहरू हुन्छ। सो आज डिसाइड गर्ने बेलामा के चाहिँ एउटा डिसाइड गर्नुहोस् भन्दाखेरि बरु घरमै पढ्छु तर रङ इन्स्टिच्युटमा, गलत इन्स्टिच्युटमा चाहिँ पढ्दिनँ, त्योले गर्दा चाहिँ तपाईँले लङ टर्ममा चाहिँ फाइदा पुर्याउँछ है। बरु कुनै पर्सनल टिचरलाई, कुनै पर्सनल दाइसँग सजेसन लिएर चाहिँ त्यसरी घरमा प्र्याक्टिस गर्नु। तर फेरि पनि भन्छु रङ इन्स्टिच्युट, रङ एडभाइस चाहिँ एभोइड गर्नुहोस्। रङ एडभाइसले, रङ इन्स्टिच्युटले एकदमै ब्रिलियन्ट स्टुडेन्टहरूले पनि नाम ननिकालेको अवस्था छ। सो यहाँ यो कुराबाट रङ बुक, रङ एडभाइस, रङ इन्स्टिच्युट एभोइड नै गर्नुहोस्। हाउ यु क्यान बी चिटेड बाई इन्स्टिच्युट। म आफैले पनि इन्स्टिच्युट चलाउँदै गर्दा पनि जहिले आफ्नो इन्स्टिच्युटको प्रमोट गरेँ भन्ने चाहिँ नठान्नुहोस् है। अञ्जली बहिनीले किक अफ द इभिल्स भनेर उहाँहरूले आफ्नै प्लेटफर्मबाट यो इभेन्ट क्रिएट गर्दै गर्दा उहाँलाई सपोर्टिङ रोलमा मैले यहाँ बोल्दै गर्दा इन्स्टिच्युटले के कस्तो रङ प्र्याक्टिस रहेको छ, कसरी चिट गर्छ भन्ने मैले देखेको कुरा चाहिँ भन्छु है। पहिलो कुरा, कोर्स ड्युरेसनमा तपाईँले चिट गर्न सक्छ। कोर्स ड्युरेसन 2 महिना भनेको हुन्छ। तपाईँ एडमिसन लिनुहुन्छ, 45 दिनमा कोर्स सकाउँछ र पछि 15 दिन रिभिजन गराउँछु भनेर त्यसरी चिट गर्न सक्छ। अर्को भनेको टेस्टको कुराहरूमा चिट गर्न सक्छ। तपाईँले डेली टेस्ट लिँदैन, विकली टेस्ट लिन्छ, मन्थली टेस्ट लिन्छ, 2-4वटा टेस्टले केही हुँदैन भनेपछि त्यो टेस्टमा, र जसले मन्थली टेस्ट भन्छ उसले पनि डेली चाहिँ यो जुन फर्मेट हो त्यो फर्मेटमा चाहिँ टेस्ट नलिँदा चाहिँ तपाईँले एकदमै लङ टर्ममा चाहिँ हार्म हुन्छ।
यो मैले हाउ टु चुज इन्स्टिच्युट भन्ने एउटा भिडियोमा पनि बनाएको छु कि के कुरा चाहिँ ध्यान दिनुपर्छ। तर अहिले सर्टमा हेर्दा चाहिँ जसले चाहिँ तपाईँलाई एस्योर गर्छ 60 दिनको 60 दिन 2 महिनाको कोर्समा हरेक दिन मैले टेस्ट लिन्छु, त्यस्तो चाहिँ इन्स्टिच्युट चुज गर्नुहोस्। भनेपछि एउटा तपाईँको के हुने भयो, तपाईँको कोर्स ड्युरेसनमा चिट गर्ने भयो, टेस्टमा चिट गर्ने भयो। अर्को सबभन्दा बिगेस्ट चिटिङ के गरिदिनुहुन्छ, टिचर नबोलाइदिएर फर्स्ट सेकेन्ड थर्ड सेम जसले खोल्नु भएको छ उहाँहरू आफैले क्लास गराइदिनुहुन्छ। त्यो बेसिसमा तपाईँहरूले त्यो नलेज पाउने जुन एउटा ग्रेटर अपर्च्युनिटी हो त्यो चाहिँ ल्याग गर्नुहुन्छ। रङ मेन्टरिङको, गलत मेन्टरको, गलत उसको चक्करमा पर्नुहुन्छ। सो त्यसरी चाहिँ चिट हुन सक्नुहुन्छ है। त्यो कुराहरू चाहिँ एभोइड गर्नुहोस् है। बरु कम्पेयर गर्नुहोस्, इन्स्टिच्युटहरूलाई कम्पेयर गर्नुहोस्, सर्भिसेसहरू चाहिँ कम्पेयर गर्नुहोस्, रिजल्ट कम्पेयर गर्नुहोस् अनि चुज गर्नुहोस्। र नयाँ इन्स्टिच्युट एडप्ट गर्नुभन्दा पहिले 10 पल्ट चाहिँ सोध्नुहोस्। सिनियरले चलाएको, पास आउटले चलाएको इन्स्टिच्युट्सहरूले बेस्ट पर्फर्म गरेको छन्। त्यहाँ बाहेकको अरूले दुईवटा इन्स्टिच्युट 3वटा इन्स्टिच्युट बाहेक अरू धेरै हक्स इन्स्टिच्युट्सहरू आएको छन्। त्यो चाहिँ यदि इन्स्टिच्युट पढ्नुहुन्छ भने त्यो विचार गर्नु होला। इन्स्टिच्युट पढ्ने माइन्ड छैन भने तपाईँसँग 2टा अप्सन छ। घरमै बसेर पनि तपाईँ प्रिपेयर गर्न सक्नुहुन्छ। त्यो प्रिपेयर गर्दैमा त्यो लेभलको हुँदैन भन्ने चाहिँ पनि होइन। एकदमै बेस्ट प्रिपरेसन घरबाटै पनि गर्न सकिन्छ। सफलता छेत्रीले घरबाटै प्रिपेयर गरेर पनि टप भइन्। र अर्को अप्सन ल क्याम्पसमा विभिन्न पोलिटिकल पार्टीहरू हुनुहुन्छ, नेभी सङ्घ, अखिल क्रान्तिकारी, उहाँहरूले क्लास गराउनुहुन्छ मोर्निङमा इभिनिङमा। उहाँहरूकै क्लास जोइन गरेर पनि कतिले प्रिपेयर गर्नु भएको छ हो। र अब एउटा अर्को पनि प्रश्न हुन्छ, इन्स्टिच्युट जोइन गर्नै पर्छ त? हिजो हाम्रो बेलामा इन्स्टिच्युट नहुँदा हामीले जोइन गरेनौँ, ल क्याम्पसमै फ्रीमै इन्ट्रान्स पढेर पनि नाम निकाल्यौँ। तर अहिले एउटा मात्रै सानो कुरा के देखिन्छ भन्दा नि, जब इन्स्टिच्युटको अप्सन छ तपाईँले कन्फिडेन्स क्यारी गर्न सक्नुहुन्छ। इन्स्टिच्युट नपढी कन्फिडेन्स क्यारी गर्न सक्नुहुन्छ भने तपाईँले इन्स्टिच्युट नचुज गरे पनि हुन्छ। तर जहाँ 500,000 स्टुडेन्ट चाहिँ इन्स्टिच्युट पढेर आउँदैछन् र तपाईँ घरमै पढेको घरमै तयारी गरेको बस्नु भएको छ भने म सक्छु कि सक्दिनँ त्यस्तो घबराहट छ भने चाहिँ चुज गर्नुहोस् है। मैले भन्न खोजेको के कुरा मात्रै हो भन्दाखेरि त्यो अप्सन नहुँदा चाहिँ सबैले एउटै ठाउँमा पढे। अहिले एउटा चाहिँ इन्स्टिच्युटले प्रोपर गाइड गरेर पढाइदिएको विद्यार्थी र सेल्फ प्रिपेयर्ड विद्यार्थीमा पक्कै पनि डिफ्रेन्सेसहरू हुन्छन्। 2-4 जनाले सक्छन् तर सबैले सक्ने पनि होइन। सो तपाईँसँग अहिले इन्स्टिच्युटको अप्सन छ भने इन्स्टिच्युट रोजे पनि हुन्छ। किन भन्दाखेरि अहिले इन्स्टिच्युटमा लगानी गरेको 10,000 अहिले 2वटा बुक पढ्नुको साटो तपाईँले 5वटा बुक किन्दा 5,000 लाग्छ भने आफूमा इन्भेस्ट गरेको 15,000ले भोलि नेपाल ल क्याम्पसमा नाम निस्क्यो भने 3 लाखमा पढ्न पाउनुहुन्छ। नेपाल ल क्याम्पस मिस आउट गर्नुहुन्छ भने अन्त्य 8 देखि 7 लाख कस्ट हुन्छ। भनेपछि भोलि आज आफूमाथि 10,000 देखि 15,000 इन्भेस्ट गर्नुहुन्छ भने 3-4 लाखको सेभिङ पनि हुने, बेस्ट कलेज पनि पढ्न पाउने हुँदा चाहिँ के गर्ने तपाईँ आफैले पनि विचार गर्नु होला। यो फेरि यहाँ कस्तो कुराहरू आइन्छन् भन्दाखेरि यो एउटा तपाईँले यसलाई पर्पज पनि बनाउन सक्नुहुन्छ। मैले राम्रो अहिले पढेँ भने गार्जियनको 4 लाख 5 लाख सेभिङ पनि हुन्छ, बेस्ट कलेज पनि पाउँछु भने पछाडि घरमा प्रिपेयर गर्नुहोस् वा इन्स्टिच्युटमा प्रिपेयर गर्नुहोस्। तपाईँले बेस्ट दिएर प्रिपेयर गर्नुहोस् ताकि तपाईँले राम्रो ठाउँमा पनि पुग्न सजिलो होस् र तपाईँको कस्ट सेभिङ पनि होस्। तपाईँलाई अहिले मैले यो +2 सकेर आउनुहुन्छ 2 महिनामा 4 लाख कमाइदिनुहोस्, 4 लाख अर्न गरेर दिनुहोस् भन्दाखेरि दिन सक्नु हुँदैन। तर मैले भने 2 महिना मात्रै राम्ररी मेहनत गर्नुहोस्। 2 महिना मेहनत गरेर तपाईँले नेपाल ल क्याम्पसमा नाम निकाल्न सफल हुनुहुन्छ भने के भइदिन्छ, त्यो भोलिको दिनमा नेसनल ल क्याम्पसमा पढ्न नपाउनु र नेपाल ल क्याम्पसमा पढ्न पाउनु भनेको 4 लाख बचाउनु हो। तपाईँले गार्जियनको 4 लाख बचाइदिनु पनि त, गार्जियनको लागि 4 लाख कमाइदिनु पनि त हो र आफ्नो लागि बेस्ट कलेज पनि त पाउनु भयो। सो यो बेसिसमा पनि यसरी चाहिँ यो कुरालाई पर्पज बनाएर चाहिँ अगाडि बढ्न सकिन्छ। सो यी कुराहरू हुन्। एट द एन्ड इन्स्टिच्युट चुज गर्ने नगर्ने तपाईँको इन्डिभिजुअल प्रिपरेसन कस्तो हुन्छ र फेरि तपाईँ मार्केटमा कम्पिट गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन। किनकि हिजो नहुँदा चाहिँ कोही इन्स्टिच्युट पढ्दैन थिए, अब इन्स्टिच्युट हुँदा तपाईँले नपढ्दा अरू साथीहरू पढ्छन्, उनीहरूले प्रोपर गाइडेन्समा केही न केही त प्रोभाब्ली फरक पार्छ नै। फेरि सबैले घरमा तयारी गर्छु भन्नु पनि मूर्खता हो। र इन्स्टिच्युटमै पनि सबैले तयारी गर्दैमा नाम निस्किन्छ भन्ने पनि मूर्खता हो। इन्स्टिच्युटले एउटा के गरिदिन्छ तपाईँले लगाउने इफोर्टलाई अलिकति एउटा बाटो देखाइदिन्छ, अलिकति तपाईँले टाइम एन्ड कन्भिन्स गर्छ, मोटिभेट गर्छ, टाइम एन्ड तपाईँले पुस गर्छ। त्यो पुस्तक तपाईँ घरबाटै दिन सक्नुहुन्छ भने घरमै पढ्नुहोस्। सो इट इज नट नेसेसरी टु चुज इन्स्टिच्युट। तर फेरि हो सक्छु भन्ने कन्फिडेन्स छैन भने इन्स्टिच्युट चुज गर्नुहोस्।
तर फेरि ओभर कन्फिडेन्ट पनि भइदिने होइन। ल ल ल यो 11-12 मा ल पढ्ने साथीहरूलाई एउटा इल्युजन के छ भन्दाखेरि र ओभर एस्टिमेट गर्नु भएन ल इन्ट्रान्सलाई। धेरै लास्ट इयर 2-4 वर्षको ऊ चाहिँ रिजल्ट हेर्नु हो भने ल पढेका धेरै साथीहरूको नामै निस्केको छैन बिएलएलबी इन्ट्रान्समा। सो मैले ल पढ्छु मलाई सब आउँछ मैले इन्स्टिट्युट जोइनै गर्नु हुँदैन भन्ने माइन्डसेट छ भने पनि त्यो त्यागे पनि हुन्छ। तपाईँ ल पढ्नु आज घरबाटै सक्छु एकदमै हाई कन्फिडेन्ट हुनुहुन्छ घरमा बस्नुहोस्, कन्फिडेन्स छैन भने ल पढे पनि ल पढ्नलाई इन्स्टिट्युट जोइन गर्नुहोस् है भन्छु। किनकि त्यो हिजो एउटा सुनिता बहिनीले पनि भन्दै हुनुहुन्थ्यो ल पढे त्यो अलिकति एउटा त्यो हुन्छ नि ओभर एस्टिमेट गर्न चाहिँ मिल्दैन। यसलाई चाहिँ इन्ट्रान्स दिनु, इन्ट्रान्सको लागि तयारी गर्नु र तपाईँले 11-12 पढ्नु यो फरक कुरा हो, एकदमै फरक कुरा हो है। इन्ट्रान्सको प्याटर्न फरक छ, इन्ट्रान्समा लेख्ने तपाईँको त्यो लेख्ने फर्मेट फरक छ, इन्ट्रान्समा प्रेजेन्ट गर्ने एन्सरको स्ट्रक्चर फरक छ। ती सबै कुरा धेरै कुरा फरक पर्ने हुँदा चाहिँ एट द एन्ड तपाईँले वाइजली चुज गर्नुपर्छ इन्ट्रान्स इन्स्टिट्युट जोइन गर्ने कि नगर्ने, जोइन गरे पनि कुन गर्ने र गर्ने बेसिस चाहिँ हतार गरेर नगर्नु होला। हतार गर्नुहुन्छ भने तपाईँ अलिकति फस्नुहुन्छ, अलिकति चिट तपाईँले कसैले चिट गर्न सक्छ। बेसिसहरू चाहिँ हेर्नु होला है, एकदमै ख्याल गर्नु होला है। गलत डिसिजन लिनुभन्दा पनि आफैले चाहिँ प्रिपेरेसन पनि गर्न सकिन्छ भन्ने कुरा हो। अब हाउ टु प्रिपेयर अब्जेक्टिभ भइसक्यो, हाउ टु राइट क्रिएटिभ भइसक्यो, मोडल क्वेसन्सहरू पनि भइसके। एट द एन्ड एक्सपेक्टेसन र कमिटमेन्ट तपाईँले जे एक्सपेक्ट गर्नुहुन्छ, मेरो नाम निस्केको एक्सपेक्ट गर्नुहुन्छ भने त्यसको लागि के कस्तो कमिटमेन्ट दिने भन्ने कुरा चाहिँ रेडी हुनुपर्छ। कमिटमेन्ट बिनाको तपाईँको एक्सपेक्टेसन म्याच हुँदैन, त्यो लेभलको तपाईँले लेबर लगाउनुपर्छ, कन्फिडेन्ट हुनुपर्छ। र फ्रम द भेरी फर्स्ट डे एउटा कुरा चाहिँ दिमागमा के राख्नुहोस्, इन्ट्रान्स एपियर हुने 100% स्टुडेन्ट मध्ये 90%ले इक्जाम मात्रै दिन्छन्, 10% कन्फिडेन्ट भएर इक्जाम दिन्छन् र जो कन्फिडेन्ट भएर इक्जाम दिन्छ उसको मात्रै नाम निस्किन्छ। त्यो पनि ध्यान दिनुहोस्। अब केही प्रश्न छ भने प्रश्न गर्न सक्नुहुन्छ। र यो 3S को कुरा मैले गरेको थिएँ, इन सर्ट मैले धेरै बोलिसकेँ। 3S को सानो कुरा मात्रै भन्छु। 3S भनेको सेल्फ रियलाइजेसन, सेल्फ मोटिभेसन, सेल्फ मोटिभेसन र सेल्फ क्वेसनिङ। आफूलाई क्वेसन गर्नुहोस् के गर्नु छ, आफू को हो, सेल्फ रियलाइजेसन रियलाइज गर्नुहोस् को हो, र आफूले आफैलाई मोटिभेट गर्नुहोस् कि मैले अब यसको लागि कसरी के गर्न सक्छु। हेर्नुहोस् है, मोटिभेसनको कुरामा म किन विश्वास गर्दिनँ भन्दाखेरि म आफू पनि +2 लेभलमा हुँदा सन्दीप महेश्वरीको कुरा भिडियो हेर्दै गर्दा लाग्थ्यो कि अब फेसबुक बन्द गरेर सबै कुरा म पढ्दिउँ लाग्थ्यो। तर फेरि त्यो टिक्दैन, त्यो इन्ड्युसमेन्ट मात्रै। जति दिन सुन्नुहुन्छ त्यति दिनसम्म मात्रै काम लाग्छ। जब तपाईँ भित्रैबाट सेल्फ मोटिभेट हुनुहुन्छ, आफ्नो कारण चाहिँ खोज्नुहुन्छ, प्रपोज चाहिँ खोज्नुहुन्छ ल पढ्ने, अनि मात्रै चाहिँ पढ्न सकिन्छ, मेहनत क्यारी आउट गर्न सकिन्छ। एन्ड एट द एन्ड आफूलाई सेल्फ क्वेसन गर्नुहोस् कहाँनिर समस्या छ, सेल्फ मोटिभेट गर्नुहोस् र आफूलाई रियलाइज गर्नुहोस् म को हुँ, कति आउँछ कति आउँदैन। आफ्नो स्टेटस आफैले बुझ्नु जरुरी छ। तपाईँलाई तपाईँभन्दा धेरै कसैले जान्दैन। तपाईँ एभरेज स्टुडेन्ट भए पनि ल इन्ट्रान्समा सक्सेसफुल र सक्सेस हुने सम्भावना छ। टप इक्जाम तपाईँ टप गर्ने स्टुडेन्ट भए पनि घमण्ड गर्नुहुन्छ भने तपाईँको नाम ननिस्किने चान्सेसहरू पनि हुन्छन्। सो यसरी लर्निङको प्लेटफर्मलाई चाहिँ छोड्नु भएन। र एउटा कुरा मैले कमिट के गरेँ, जुन ग्रुपको इनिसिएटिभ हाम्रो अञ्जली बहिनीले लिनुभयो र उहाँको साथीको उहाँको टिमले लियो, यस्तो इनिसिएटिभ तपाईँहरूले पनि लिन सक्नुहुन्छ। यस्तो कुनै डिस्कोर्स, यस्तो कुनै छलफल तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। त्यसको लागि म अलवेज सपोर्टिभ छु। सो यति कुरा भनिसके पछाडि सम्भवतः मेरो सेसन, मेरो क्वेसन्सहरू यही नै चाहिँ इन्ड भएको छ। यहाँ बाहेकको केही प्रश्न छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। हामी सबैजना